सेतो लाइट यसमा छैन, यसलाई प्रेसले छापेको छैन, लाइट छाप्दैन प्रेसले रङ्ग मात्रै छाप्छ। कागज सेतो लाइट होइन। तर यो कालो थोप्लो भित्र 5 देखि 20 मिनेट हेर्ने दरमियानमा एउटा विचित्रको लाइट त्यहाँबाट निस्केको हामी देख्छौं, दृष्टिगोचर हुन्छ। र त्यो लाइट हाम्रो लागि पहिलो नयाँ जिन्दगीको संकेत र सन्देश दुवै बन्छ। संकेत र सन्देश दुवै। सन्देश यस अर्थमा कि यस्तो कालो न कालो थोपोले पनि चारैतिर उज्यालो, कागज भन्दा उज्यालो, यो सेतो कागज भन्दा उज्यालो लाइट निकाल्दो रहेछ। हरेक अँध्यारा भित्र उज्याला टाँसिएर बसेको हुन्छ। हरेक व्यथा भित्र उन्नति र प्रगतिका कथा जोडिएर बसेको हुन्छ। हरेक हारको कालो धब्बाको पछाडि जीतका उत्तुङ्गहरू, शिखरहरू लुकिएर बसेको हुन्छ। अतः जहाँ समाप्ति, जहाँ नाश विनाश, फना, डिस्ट्रक्सन हुन्छ, मान्छे जिन्दगीभर ती कुराबाट भाग्न खोज्छ। तर अद्भुत कुरा, सम्पूर्ण सम्भावना पनि, अवसर पनि, उत्तुङ्ग र शिखर पनि जहाँ तपाईं लड्नु भएको छ, लुट्टिनु भएको छ, खस्नु भएको छ, खस्कनु भएको छ, धस्किनु भएको छ, बस त्यही ठाउँबाट तपाईको उत्तुङ्ग शिखर लुकिएर बसेको हुन्छ भन्ने कुराको सबै महापुरुषहरूले सिद्ध गरे तापनि हाम्रो अनुभव र अनुभूतिमा नआएको कारणले गर्दा ती महापुरुषहरूका जीवनी र चरित्रबाट हामी थोरै कुरा सिक्छौं। तर जब त्यही कुरालाई हामी आफैले भोग्छौं, धेरै कुरा सिक्छौं। अर्को शब्दमा भन्नुपर्दा हामी रूपान्तरण हुन थाल्दछौं। र रूपान्तरण अगाडि, अनुभवबाट बुझ्न अगाडि त्यसको बीचको कडी, यो त्राटकको बिन्दुबाट धेरै सन्देश र संकेत पाउन सक्छौं। यसलाई कालो बिन्दुलाई हेर्दै जाँदा देखिने सेताले, उज्यालाले तपाईं हामी भित्रको अँध्यारो जीवनको एउटा उज्यालोलाई संकेत गरेको भनेर बुझ्नको लागि हामीलाई धेरै समय लाग्दैन। त्यसकारण यो सफलता शास्त्र आफैमा हतियार पनि हो, यो शस्त्र पनि हो। यो शास्त्र मात्र होइन, हामीले मान्छेको जीवनलाई बदल्नको लागि सर्वसुलभ हुने खालका हतियारहरू निर्माण गर्नु परेको हुन्छ। अनि सबैको हातमा परेर सबैले आफ्नो जीवनलाई धन्य पार्न सक्छन्। यिनै सोचका परिणाम सफलता शास्त्र हामीले अगाडि सार्न पाएका। अतः यसको पहिलो सन्देश जो मान्छे पिरोलिरहेका छन्, कल्पना गर्नुस् तपाईका साथीहरू जो जीवनमा अँध्यारो पक्षबाट केही पनि देख्दैन। कल्पना गर्नुस् तपाईका ती परिवार जसले धोखा, पीडा, दर्दको बाहेक अरू कुरा गर्नै बिर्सिसकेका छन्। कल्पना गर्नुस् तपाईका ती चिर परिचितहरू जसले जिन्दगीभर शारीरिक
रोग र मानसिक बोझ बाहेक जिन्दगीको नाउँमा केही पनि भेट्टाउन सकेका छैन। यी निराश मनस्थितिका मान्छेहरू, यी हताश मनस्थितिका मान्छेहरू सायद यो राष्ट्रमा अरू देशमा भन्दा संख्यात्मक रूपमा बढी नै हुँदो होला, तुलनात्मक रूपमा कुरा गर्दा। किनकि यो राष्ट्रमा थुप्रै क्रान्ति आइसके, थुप्रै खाले प्रजातन्त्र उदाइसके, तर जनताको स्थिति 7 साल अगाडि जे थियो आज पनि प्रकारान्तरमा बदलेको देखिँदैन। जनता हिजो पनि निराश, जनता आज पनि निराश। कतै कहीँबाट यो अँध्यारो कोठामा सूर्यको किरण पस्दो हो त्यो विश्वास पनि हराइसकेको जनता हामीहरू। अतः अब यहाँ केही हुँदैनन् भनेर साह्रै चित्त दुखाएर बस्ने मान्छेहरूको कमी नभएको ठाउँ। त्यसकारण हामीले बुझ्नै पर्छ कि यदि परिवर्तन बाहिरबाट हुँदैन भने परिवर्तनको एउटा अर्को धार भित्रबाट पनि हुन्छ। याद राख्नुहोस्, यसलाई परिवर्तनका दुई धार हुन्छन्, या त भित्रबाट या त बाहिरबाट। जुन दिनमा तपाईको घरको ढोका बन्द हुन्छ, तपाईं के गर्नुहुन्छ? मेरो घरको बन्द ढोका खुल्दैन, त्यसकारण म घर बाहिरै सुत्छु भनेर सुत्नुहुन्छ? सोध्नु आफूलाई। मेरा चाबीहरू हराए, खुल्दैनन् ढोका, त्यसकारण म बाहिरै आज सुत्छु भनेर कोही पनि सुत्दैनन्। ऊ झ्यालबाट छिर्छ, किनकि ढोकाबाट छिर्न मिल्दैन भने नमिल्दो सही, तर सुत्ने मान्छे बाहिर सुत्दैन, झ्यालबाट पसेर पनि सुत्छ, आफ्नो कोठाभित्र पस्छ। अतः जहाँ ढोका बन्द हुन्छ त्यहाँ झ्याल ढोकाकै काम झ्यालले पनि गर्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, जब बाहिरका सबै आलोकका स्रोतहरू सुक्छन्, बाहिरका किरणका स्रोतहरू सुक्छन्, त्यो बेला पनि भित्र किरणका स्रोत बाँकी रहन्छ। याद राख्नुहोस् यसलाई। जब बाहिरका ढोकाहरू बन्द हुन्छन् तबै पनि दिलका ढोका खुल्न सक्छ। चराग दिल का जलाओ, बहुत अंधेरा, कहीं से लौट के आओ, बहुत अंधेरा। कि दिल को चलाक, दिल को ज्योति त्यो पनि हामी जलाउन सक्छौं। त्यसकारण जब बाहिरका सम्भावना समाप्त हुन्छ अनि हामीले खटखटाउने द्वार, गजगच्याउने ढोका हामी आफ्नै भित्रको हुन्छ। अनन्त सम्भावना बाहिरका द्वारबाट मात्रै खुल्दैनन् मित्र, हामी भित्रबाट पनि खुल्छन्। त्यसैले जब जब तपाईं भेट्टाउनुहुन्छ तपाईका साथीहरू या तपाईं स्वयं, उनीहरूलाई गएर भनिदिनु कि द्वार बाहिर बन्द भएर समाप्त हुँदैनौँ हामी। वास्तवमा समाप्त त त्यो बेला हुन्छौँ, खत्तम त त्यो बेला हुन्छौँ जब आफ्नो दिलको द्वार पनि सधैँको लागि बन्द हुन्छ। त्यसलाई डिप्रेसन भनिन्छ। जब मानसिक रोगै लाग्छ, हिजोसम्म अरूले ढोका खोलेन भनेर चिच्याइरहेका मान्छे एक्कासी डिप्रेसन भएपछि ढोका खोलेको अरूले देखेर तर्सेर भाग्छ। याद राख्नुहोस्, हिजोसम्म अरूले मलाई बोलेन भनेर डराएका मान्छेहरू, हिजोसम्म अरूले मलाई वास्ता गरेन भनेर शिकायत बोकेर गुनासो गरेर हिँड्ने मान्छेहरू जुन दिनमा मानसिक रोग सुरु हुन्छ, डिप्रेसन हुन थाल्छ अनि अरूले बोल्ला कि भनेर डराई भाग्नु पर्ने हुन्छ। यो हो भित्रको दिलको दरवाजा बन्द। त्यसकारण बाहिरका ढोकाहरू बन्द भएर कम फरक पर्छ, तर जब दिलको दरवाजा
भित्रको द्वार बन्द हुन्छ, त्यो बेला सम्भावना सधैँको लागि समाप्त हुन्छ। याद राख्नुहोस्। र तपाईहरू उपस्थित यहाँ दिलको दरवाजा बन्द भएका होइनन्। खुसीको खबर यो हो, बधाई छ, नव वर्षको उपलक्ष्य। किनभने दिलको दरवाजा बन्द भएको भए यहाँसम्म पुग्ने कुनै बाटो रहँदैन। यहाँ पुग्नु नै म ठिक छु भनेर बुझ्नु। ठिक नभएकाहरू यहाँ पुग्न पनि सक्दैनन्। किन भन्नाले त्यो सम्भावना उनले खाइसकेको हुन्छ, कुल्चिसकेको हुन्छ। त्यसैले हामीले किताबको डिजाइन नै यसरी बनाएका छौँ, यो शास्त्रको डिजाइन नै यसरी बनाएका छौँ कि भाइ यी निराश, हताश, बाहिरको ढोका बन्द गरेकाहरू आएकाहरूलाई गएर देखाइदिनु। यसलाई हेर्नु, अँध्यारो भित्र पनि उज्यालो छ। तिम्रो नाङ्गो आँखालाई विश्वास नहोला, तिम्रो बाङ्गो बुद्धिलाई विश्वास नहोला। यो बाङ्गोले मुख बाङ्गो पारे केही छैन। अतः उनीहरूलाई गएर देखाइदिनु। हेर्नु यार, मेरै लागि बिन्ती, 5 मिनटदेखि 15 मिनट हेर्नु, आँखा नझिम्क्याइकन। जिन्दगीमा धेरै आँखा झिम्क्यायो होला, अब नझिम्क्याउनु। यहाँहरूले हाँसेर सही थाप्नु भयो, धन्यवाद। उनलाई गएर भनिदिनु कि हेर यार, हेर, यसलाई हेर, कम्तीमा मेरो लागि हेर। तेरो जिन्दगी स्वर्गमा जाउन् या नर्कमा जाउन् तिमी जानु, तर कम्तीमा मेरो लागि तिमीले यसलाई 15-20 मिनट आँखा नझिम्क्याइकन हेर्ने जमर्को गर्नु। बस त्यसबाट जब सेतो ज्योति देख्छन् उनले, देख्यौ भनेर सोधौँ, देखे भन्छ। बस हरेक कालो भित्र सेतो कुरा लुकेर बसेको हुन्छ। त्यसकारण अँध्यारो जति गहन हुन्छ, उज्यालो त्यति नै हाम्रो नजिक हुन्छ। याद राख्नुहोस्, अँध्यारो जति गहन हुन्छ, घनीभूत हुन्छ, उज्यालो त्यति नै नजिक हुन्छ। र त्यसको सन्देश, त्यसको सङ्केत दुवै एउटा त्राटक बिन्दुले दिन सक्छ। अनि अर्को कुरा, जब यो सेतो घेरा जो कालोसँग जोडिएर बसेको छ त्यसलाई हेरिन्छ, देखिन्छ, अनौठो कुरा यो सेतो घेराले कालो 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 दाग फाल्ने गर्छ। फेरि पनि जसरी कालो भित्र उज्याला लुकेको हुन्छ, त्यस्तै हरेक उज्याला भित्र पनि काला समेटिएको हुन्छ। यो कुरा हामी कवितामा सुन्दा रमाइलो लाग्छ, गीतमा आए केही परवाह छैन, तर जिन्दगीमा आयो भने चाहिँ दाँतबाट पसिना निस्कन्छ, बडो गाह्रो हुन्छ। यो कुरा हामी बुझ्न तयार पनि हुँदैनौँ। हाम्रो मन भर्खर बिहे भएको छ, यस्तो कुरा नगर्न यार भन्दो। उनलाई डर लाग्छ, बारम्बार खसेर भर्खर सम्हालिएको र आफूलाई र अरूलाई सम्हाल्न चाहिँ तम्सिएको यो मान्छेलाई हरेक उज्यालो भित्र पनि अँध्यारो हुन्छ भन्दाखेरि हजुरहरू खुब हाँस्नुहोस्, म पनि। किनकि जिन्दगी यस्तै हो, कसैको भागमा पानी पर्छ, कसैको भागमा हाँसो पर्छ। अतः बन्धु, कालो भित्रको ज्योति देख्नु आधा काम र सेता भाग भित्रका काला टाटाहरू भेट्टाउनु अर्को आधा काम। किन भन्नाले हरेक उज्याला कुराहरूले अँध्यारा अँध्यारा कुरा ल्याएका हुन्छ। यो प्रकृतिको नियम हो, यसलाई तोड्न, काट्न, फोड्न सकिँदैन। यसलाई हामीले शब्द, नयाँ शब्दावली प्रयोग गरेका छौँ। यसलाई एन्टी पोजिटिभ सिन्ड्रोम
हेर्दाखेरि दुरुस्तै जिन्दगीलाई बनाउने जस्तो लाग्छ उज्याला कुराहरू। मानौ अब जिन्दगीको अँधेरा गयो, मानौ अबबाट मेरो जिन्दगीमा कुनै समस्या छैन, तिमीलाई पाएँ, समस्या सबै मेटियो भनेर लाग्छ हामीहरू। अहिले पुरा पाएको छैन यसको मतलब। पुरा पाएर हेर, उनलाई मात्रै होइन के पाउँछौ, के पाउँछौ, धोका पाउँछौ, पीडा पाउँछौ, छोराछोरी पाउँछौ, अरू के पाउँछौ, हेर्दै जाऊ। तिमीलाई पाएँ, अब मलाई केही पाउनु छैन भन्छन् मान्छे। ठिक भनिस् गाँठो। तिमीलाई पाएँ, अब मलाई केही पाउनु छैन, किन भन्नाले फेरि केही पाउनु खोज्यो भने तिमीले मलाई गुमाउने छौ। अतः मलाई पाउनु खोजेपछि अब केही चीजलाई पाउने आश छोड दे, तेरे कदमों में मिट जाने को जी चाहता है। कसैले भन्दै भने मिट जा मूर्ख, वरना जिंदगी बोझ हो जाएगी। किनकि परमात्माले बनाएको हरेक उज्यालाभित्र काला कुरा जुटेको छ। त्यसकारण हाम्रो नेपाली भाषामा एउटा भनाइ पनि छ कि सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु। सुखमा नमात्तिनु किन भन्नाले मात्तिँदा मात्तिँदै आत्तिन पुग्छौ तिमी, र दुःखमा नआत्तिनु किनकि यो दुःख पनि 2 दिनको पाउना न हो। जसरी तिम्रो सुख 2 दिनको पाउना थियो, त्यस्तै दुःख तिम्रो 2 दिनकै पाउना रहनेछ। किनकि प्रकृति, परमात्मा, ईश्वर, भगवान, अल्लाह, खुदा नाम जे दिए पनि हुन्छ। सृष्टि यसरी रचियो, रचाइयो कि हरेक उज्यालोभित्र, हरेक सुन्दरताभित्र कुरूपता थपेकै हुन्छ र हरेक कुरूपताभित्र सुन्दरता जोडिएको हुन्छ। अतः सुन्दर रोज्ने मान्छे ढिलो चाँडो कुरूप भेटाउँछ र कुरूपतामा बाँच्ने मान्छे ढिलो चाँडो सुन्दरतामा पनि पुगेको हुन्छ। यो प्रकृतिको नियम, यो कुरा दार्शनिक कुरा, यो कुरा अडिटरी पर्सनालिटीले राम्ररी बुझ्छन्, तर भिजुअल र काइनेस्थेटिकलाई बुझ्न गाह्रो हुन्छ यस्ता कुरा। किन भन्नाले हाम्रो पर्सनालिटी फरक छ। त्यही कारणले गर्दा, त्यसै कारणले गर्दा भिजुअल पर्सनालिटीलाई देखाइदिनु पर्छ। यहाँ हेर, किनभने काइनेस्थेटिक कुरो त बुझ्दैन कुकुर जस्तो मान्छे। कति मान्छेहरू कुकुर जस्ता हुन्छन्, कति कुकुरहरू मान्छे जस्ता हुन्छन्। पुलिस कुकुर हुन्छ नि, इन्स्पेक्टर, हवलदारले सलाम ठोक्नुपर्छ कुकुर। अब यो भन्दा ठुलो प्रमाण कि कति मान्छे कुकुर जस्ता हुन्छन्, कति कुकुर मान्छे जस्ता। त्यसकारण अगाडि भेटिएको साथीलाई देख्न साथ अलमलमा पर्छन् मान्छे, यो कुकुर हो कि मान्छे हो। जवानीमा हरेक गाई तरुणी देख्छन् केटाहरूले। यो जवानीको दोष होइन, जवानीको जोश हो। यसलाई दोष भन्नु हुँदैन। किनकि कति मान्छेहरू बिल्कुलै कुकुर बिरालो भन्दा मासो जिन्दगी बाँच्नै चाहँदैन, र त यिनीहरूले शरीर मान्छेको पाए तापनि बुद्धिको ज्ञानको हकमा कुकुर बिरालो भन्दा एक रत्ती पनि माथि हुँदैनन्, तल पनि हुँदैनन्, बराबर इक्वालिटी। अतः यो सेतो भागलाई हेर्दै गर्दा या कालो भागलाई नै हेर्दै गर्दा यहाँबाट लाइट निस्कन्छ, यहाँबाट कालो निस्कन्छ। त्यसले हामीलाई सन्देश दिन्छ कि जहाँ पीडा छ, समस्या छ, दुःख र दर्द छ, त्यहाँ सम्भावना छ, र जहाँ सम्भावना छ त्यहाँ दुःख र दर्द पनि छ। अतः हिसाब किताब उही हो। कुनै कुरा सुरुमा गाह्रो हुन्छ, पछि सजिलो हुँदै जान्छ। कुनै कुरा सुरुमा सजिलो हुन्छ, पछि गाह्रो हुँदै जान्छ।
महाभारत कथा प्रसंग जुवा खेलिँदैछ हस्तिनापुरमा। हामीले महाभारत पढ्छौँ यहाँ हरेक बेलुकी, त्यसमा जुवा चलिरहेछ। युधिष्ठिर कहाँ प्रस्ताव लगिन्छ कि भाइ कि भतिजा आऊ जुवा खेल भन्ने सन्देश छ। हस्तिनापुरको सन्देश। युधिष्ठिर भन्छन् यस्तो गल्ती नगर्नु। सन्देश के हो कि जुवा खेल्नु हुँदैन, जुवा खेल्नु अपराध हो, पाप हो। यो उचित पुरुषले खेल्ने कुरा होइन, यो नपुंसकहरूले खेल्ने कुरा हो। अतः जुवा खेल्नु हुँदैन। तैपनि म जुवा खेल्न जान्छु, किनकि जहाँ बोलाइन्छ त्यहाँ नजाने मेरो नियम छैन। युधिष्ठिरको जवाफलाई गौर तलब कीजिए, गौर फरमाइए, राम्ररी ख्याल गर्नुहोस्। मलाई थाहा छ जुवा खेल्नु हुँदैन, त्यो पनि शकुनीसँग खेल्नु झनै हुँदैन, त्यो पनि थाहा छ। त्यो पनि दुर्योधन साथ रहँदा झनै गाह्रो, त्यो पनि थाहा छ। तैपनि म जुवा खेल्न जान्छु, कारण मलाई जुवा खेल्नु परेकोले र मन परेकोले पनि होइन। कारण यति मात्रै, एउटै कारण छ कि मलाई जहाँ बोलाइन्छ त्यहाँ नजाने मेरो नियम छैन। म आफ्नो नियमभित्र छु। मेरो नियम के हो त भन्नाले जहाँ बोलाइन्छ म अनिवार्य जान्छु। यो मेरो जीवनको नियम। भले ही यो जुवामा म हार्छु, थाहा छ मलाई, तैपनि म खेल्छु। नाउ थिंक, अलिकति गौर बन्नुस्, गम्भीर बन्नुस्। युधिष्ठिरलाई पहिल्यै थाहा थियो यो जुवामा हारिन्छ, किनकि शकुनीसँग जुवा खेल्न सकिँदैन। तैपनि म खेल्न जान्छु, किनकि मलाई बोलाइसकेको छु। बोलाइसकेको ठाउँमा कुनै पनि हालतमा जाने मेरो नियम, मेरो शब्द ब्रह्मको अभ्यास हो। युधिष्ठिर आफ्नो शब्द ब्रह्ममा टेकेर जुवामा हाम फाले, नभन्दै हारे। किनकि हारिन्छ पहिल्यै थाहा छ। अब तपाईँ हामी सोचौँ, यस्तो जुवा खेलिँदैछ जुन जुवामा हारिन्छ भन्ने पहिल्यै थाहा छ, खेल्नुहुन्छ? असम्भव। कुनै पनि काम जसमा असफल हुन्छ भन्ने थाहा नै छ, त्यो गरिन्छ? कसले पनि गर्दैन। थिंक डीपली, सिरियसली कि जुन युद्ध हारिन्छ त्यो युद्ध लडिँदैन यदि 100% थाहा भएको भए। युधिष्ठिरलाई 100% थाहा थियो हारिन्छ युद्ध, किनकि काकाश्री वेदुरले पनि भनिसक्नु भएको छ कि शकुनीको पाशा उसको जिन्दगीभरको तपस्याको प्रसाद हो, फल। त्यसकारण जित्न सक्दैन उसलाई, ऊ कपटी हो। अनि जुवा कपटीहरूको सबभन्दा ठुलो हतियार हो। त्यसकारण खेलमा झेल्ली गर्न नसक्ने मान्छे खेलाडी नै होइन। म पनि खेलाडी रहेछु नि त भने हाँस्नु भयो क्या। खेलमा कपटी गर्न सकेन भने जुवामा खेलमा द्यूत क्रीडा भनिन्छ। ग्याम्बलिङमा, गेममा होइन, ग्याम्बलिङमा बदमासी गर्न सकिँदैन भने तपाईँ जित्न पनि सक्नुहुन्न। ग्याम्बलिङ भनेकै
बदमासी गर्न मिल्ने ठाउँ केही छ भने त्यो जुवा। त्यसकारण तपाईहरुलाई चाहिँ जीवनमा म बदमास छु भन्ने लाग्छ भने तपाईको ठाउँ जुवा हो भने अरु ठाउँमा बदमासी बिग्दैन, अरु ठाउँमा बदमासी टिक्दैन, अरु ठाउँमा बदमासी गरेर आत्मसम्मान र सन्तोष पाइदैन, तर जुवामा बदमासी गरेन भने आत्मसन्तोष र सम्मान गुमाउनु पर्ने। किनकि तपाईको अगाडि बस्ने मान्छे पनि तपाई भन्दा कम बदमास बस्दैन, याद राख्नुस्। त्यसकारण जिन्दगीका सारा बेवकुफीहरूलाई फाल्ने कुनै ठाउँ छ भने जुवा बनाइदिएको। यसैले जुवा खेलेर मन आनन्द गर्नुपर्ने मान्छे प्रवचनमा आएर सुध्रिएला। किन भन्नाले जुवा खेलेर मनको विकार फाल्नु पर्ने मान्छे। त्यसकारण यदि यस्तो विकार धेरै बोकेर आउनु भएको छ भने यो गलत ठाउँमा आउनु भयो कि भनेर सोच्नु पर्दैन र एउटा गजब छ। त्यसकारण जुवा खेल्नु ती मान्छेहरुको लागि थेरापी हो, ग्याम्बलिङ थेरापी। जो कुटिल छ, जो जटिल छ, जो बाङ्गो बुद्धि राख्छ, उनीहरुको लागि जुवा थेरापी। खेल्न पाएन भने यो डिप्रेसन हुन्छ, यसलाई मानसिक रोगी हुन्छ। खेल्न पायो भने फेरि हिरो। टोल भरिको मान्छेलाई चाहिँ खाना खुवाइदिन्छ यसले जितेको दिनमा। कति हिरो। नचिन्ने केटीलाई सारी किनिदिन्छ यसले। अनि हार्यो भने सारी तान्न जान्छ। जुवाडीहरुको विशेषता त्यही। गजब छ यार, पैसा छैन आज जुवा खेल्दैन भन्दैनन् उनीहरु। खेलिन्छ जसरी पनि। त्यसकारण जुवाडी जस्तो महान साहसी मान्छे धरतीमा थोरै हुन्छ। कुनै पनि जुवाडीले मसँग पैसा छैन त्यसकारण खेल्दैन भनेर बस्दैनन्। पैसा बनाउँछ, ही नोज हाउ टु मेक मनी। अब हामी बेरोजगारी भनेर बसेका हुन्छौँ। केही पनि बेरोजगार होइन, बुद्धि बेरोजगार भएको। उनले जसरी पनि बनाउँछ, नेगेटिभ होस् पोजिटिभ होस् बनाउँछ उसले। त्यस्तै स्म्याक खाने मान्छेले आज पैसा छैन नखाउँ भनेर बस्छ, हड्डी चिल्लाइरहेछ भनेर बनाउँछ पैसा। खान भने हड्डी चिल्लाउँछ उसले। अब हामी महान काम गर्ने ठुलो ठुलो सपना देख्ने मान्छेले कतै चिल्लाउँदै चिल्लाउँदैन। मैले राम्रो काम गरेन भने म खत्तम हुन्छु भने चिल्लाउने ठाउँ नै छैन। झकझक्याउने केही चिजै छैन हामीले। एक दिन मर्नुपर्छ, उमेर ढल्दैछ, कुन बेला खत्तम हुन्छ, कुन बेला खत्तम हुने त अलि टाढा होला, कुन बेला मलाई डायबिटिज भनेर डक्टरले घोषणा गर्छ, कुन बेला क्यान्सर भनेर ठोक्छ, कुन बेला मलाई चाहिँ आर्थराइटिस भन्छ, कुन बेला मलाई चाहिँ एड्स लाग्यो भन्छ, मलाई थाहा छैन। त्यो कुरा त आउँदैछ नि। तै पनि मलाई हतारै छैन, कतै पनि चिल्लाउँदैन। किन इमेजिन आफ्नै तालमा हिँडेको छ, सुरमा हिँडेकै छ, मानव चाहिँ कहिल्यै नमर्ने अमर पात्र हिँडे जस्तै छ हामी। मानव कहिल्यै रोग नलाग्ने स्वर्गका देवदूत र अप्सराहरू जस्तै हिँड्छौँ, मस्की मस्की, कहिल्यै बुढिया नहुने अप्सरा जस्तै। इमेजिन कहिल्यै बुढा नहुने देवदूत जस्तै हामी आफूलाई चाहिँ स्वाङ पार्छौँ। कतै पनि चिल्लाउँदैन हामीलाई। तर स्म्याक खाने मान्छे, ड्रग्स एडिक्टहरूलाई चिल्लाउँछ। खाना पाएन भने चिल्लाउँछ, त्यसकारण जसरी पनि खान्छ। प्रभु हे भगवान, यस्तो चिल्लाउने एउटा ठाउँ त दिनु पर्यो नि राम्रो काम गर्ने मान्छे। राम्रो काम गर्न नपाएको दिनमा चिल्लाउने मान्छे भएको भए किन इमेजिन ऊ कति माथि जाँदै। कतै चिल्लाउने, तेल घसेर बस्छ। Can you imagine it? हाम्रो प्रब्लम, हाम्रो दुःखद अवस्था। खैर धेरै टाढा किन जाउँ, जुवामै जाउँ। युधिष्ठिरले हार्नु स्वाभाविक थियो, थाहा नै थियो, हारे। अब अद्भुत कुरो सुन्नुहोस्, युधिष्ठिरले जुवा हारे, दुर्योधनले जुवा जिते। दुर्योधनले जुवा जिते तर महाभारत युद्ध हारे र मारी।
युधिष्ठिरले जुवा हारे तर महाभारत युद्ध जिते। दिस इज लाइफ। यसलाई एन्टी नेगेटिभ इफेक्ट भनिन्छ। एन्टी नेगेटिभ इफेक्ट। एन्टी भनेको नेगेटिभ भयो, नेगेटिभ भनेको पनि नेगेटिभ भयो। माइनस माइनस प्लस होइन। हिसाब अलिकति पनि आउँदो हो भने माइनस माइनस प्लस हुन्छ। एन्टी नेगेटिभ इफेक्ट। एन्टी नेगेटिभ इफेक्टको पहिचानै के त? वर्तमानमा दुःख उठाउनु, वर्तमानमा हार उठाउनु, हार स्वीकार गर्नु र भविष्य जित्नु। अहिले हारेर पनि भविष्य जित्नु। यसलाई एन्टी नेगेटिभ इफेक्ट भनिन्छ। अहिले हार्नु तर पछि जित्नु। अनि एन्टी पोजिटिभ सिन्ड्रोम कस्तो हुन्छ? अहिले मजाले जित्छ, जितिन्छ। दुर्योधन कति खुसी भएको थियो जितेर। खुसी भयो नि। अहिले खुसी भयो, भरे खसी भएर काटिन्छ। अहिलेको खुसी भोलिको खसी, यसरी बुझौँ यसलाई। अहिले खुसी भयो भने भरे खसी हुन्छ। त्यसकारण अहिले खुसी हुने, खुसी खोज्ने टाइम होइन। अहिले दुःख र सङ्घर्ष रोज्ने टाइम। यो घडी, यो बेला, यसै अवस्थामा हामीले सजिला कुरा रोज्यौँ भने यसका सारा परिणाम दुःखद हुन्छ। मान्छे नेगेटिभ कुराले बर्बाद भएको होइन, मान्छे नेगेटिभ कुराले सिद्धिने होइन, मान्छे एन्टी पोजिटिभ कुराले सिद्धिन्छ। एन्टी पोजिटिभ कुरा भनेको अहिले हेर्दा पोजिटिभ हो, त्यो हेर्दा राम्रै, वाह लालमन खाँदा त वाह नि, अनि अस्पताल पुगेपछि तेरो बा। हाम्रो हात चिलाउँछ नि नरम नरम छुनको लागि, किन भन्नाले कठोर छुन चाहँदैन। यसलाई नरम चाहियो। त्यो मोरालाई के थाहा, जहाँ नरम छोए पनि त्यसभित्र हड्डी छ, गरम गरम तातो तातो, फलामको रड भन्दा तातो। आखिर भोलि त पुग्ने त्यही हो नि। अनि हड्डीमा पुगेपछि क्या रड्डी भनेर बुझिन्छ। अहिले त नरम नरम, ल ठिक छ, आहा आहा। अब यसको मतलब के नरम छुनु पाप भनेको होइन? त्यस्तो त कहाँ हुन्छ। नरम छुनु पाप होइन, तर सुरु नरमबाट गर्नु हुँदैन। सुरु नरमबाट गर्यो भने त्यसलाई के भयो त? एन्टी पोजिटिभ सिन्ड्रोम। सिन्ड्रोम भनेको रोगका लक्षण। सुरु त कठिनबाट। एन्टी पोजिटिभमा त जानु भएन, हेर्दा त पोजिटिभै हो। 99% मान्छेको हालत त्यही हो कि ऊ सुरुमा राम्रो भयो कि राम्रो लाग्छ उसलाई। यही राम्रोले त पछि नराम्रो हुने हो। किनभने परमात्माले के बनाइदियो संसार? नेगेटिभ पोजिटिभ बीचमा न्युट्रालिटी। नेगेटिभ समाते कि ए कतै पोजिटिभ छ, पोजिटिभ समाते कि ए कतै नेगेटिभ छ, त्यसबाट त मुक्त हुन सक्दैन। राम्रो आयो कि अब खत्तम हुनेछ, कतै राम्रो भेटाउनु भयो भने कहाँ गडबड छ। अब बी केयरफुल, बी केयरफुल। त्यसकारण मैले धेरैपल्ट ठट्टा गरेर भने आई लभ यु भने खतराको घन्टी बज्यो भनेर बुझ्नुहोस्। आई लभ यु रे, यो आई र लभको बी, आई लभ यु होइन, तीनवटा शब्द। आई एकातिर, लभ बीचमा, यु उतातिर, दुवैले ठिचेपछि लभ खत्तम। किन एउटा जाबो लभलाई मार्नलाई दुई जना बक्सा बक्सीहरू छन्। दुईजनाको अहङ्कारको बीचमा लभ बिचरा।
दुई अहङ्कारको बिचमा लभ टिक्ला। प्रेम त बलिदान हो, त्याग हो। जहाँ यु हुँदैन, जहाँ आई हुँदैन, त्यही ठाउँ मात्रै लभ हुने हो। हामी त आई लभ यु डार्लिङ। त्यसकारण चाहिँ त्यसो कसैले भन्यो भने सोध्नु कति मिनेटको लागि, कति दिनको लागि, कति महिना, मलाई टोक्नु यो आई लभ यु मलाई थाहा छ भन्दा भन्दै भन्न बिर्सने गरी भन्नै छ। तिमीलाई यति प्यार गरे, यति प्यार गरे, प्यार गर्ने नसक्ने गरी प्यार गरे, कोटा समाप्त। सबैको हालत त्यही हो। त्यसकारण सुरुवात जहिले पनि कठोर टाढा। पानी ल्याऊ, ल्याइयो। पानी त कोमल हुन्छ नि, तर ग्लास कठोर हुन्छ। यो कठोर ग्लासले मात्रै कोमल पानीलाई धानेको होइन र। पानी ल्याऊ, केमा हालेर? पानीमै हालेर ल्याऊ। यो सम्भव छैन। पानी पानीमा हालेर ल्याइँदैन, पानी गैर पानीमा हालेर मात्रै ल्याइन्छ। त्यसकारण सुख सुखमा हालेर आउँदैन, दुःख दुःखमा हालेर आउँदैन। अपोजिट, विपरीत कुरा लिएर आउँछ। यो दर्शन भयो। यो दर्शनलाई अडिटरी पर्सनालिटीले मात्रै बुझ्छ। 3 किसिमका मेन पर्सनालिटी अडिटरी, जसले सुनेर कुरा बुझ्छ। भिजुअल हुन्छन् प्राय मान्छेहरू, उसलाई देखाउनु पर्ने भिजुअलको लागि भिजुअल। त्यसकारण अचेल चाहिँ एउटा गीत चलाउनको लागि पनि भिजुअल बनाउनु पर्ने रे। भिजुअल नभइकन गीत चल्दैन, किनभने अडिटरी पर्सनालिटी नै कम छ। कति त काइनेस्थेटिक, देखार मात्रै पुग्दैन, खै खै भनेर छाम्नै पर्ने उसलाई, नछामेसम्म चित्तै नबुझ्नेहरू पनि छन्। पशु मरा पनि भन्नु भएन, पर्सनालिटीको कुरा छ। त्यस्तो पर्सनालिटी उसलाई नछामेसम्म, नछोएसम्म, नचलाएसम्म चित्त बुझ्दैन। भिजुअल अडिटरी दुवै नहुने। खास गरी हामी सानो छँदा त्यस्तै हुन्छ। पर्सनालिटी साना बालकहरू एकदमै काइनेस्थेटिक हुन्छ, उनले छुनै पर्ने। त्यसकारण एकचोटि विचार गर्नुहोस् त, तपाईँले बालकहरूसँग बस्नु पर्यो भने ए नछुनु भने 1000 पल्ट भन्नुपर्छ। नचल्नु भन्नुपर्छ नि, उसको हात फ्याक त फ्याक, नचल्नु भन्नु। उनीहरूको त फरमाइस के, नचल भन्यो, कहाँ नचल्ने भन्छ ऊ त्यहाँ। उनले नचल्ने ठाउँ सोध्छ, कहाँ चल्नु हुँदैन बाबा, ऊ त्यहाँ चल्नु हुँदैन बाबा। यसलाई चलेको त भनिँदैन है बाबा भन्छ। चलेको भनेको त यस्तो यस्तो है बाबा भन्छ। म चलेको होइन, यसलाई त छोएको भनिन्छ। पापाको पनि बुद्धि नै छैन। अब कहाँ नचल्ने पापा? बिचरा बच्चा, उसको अगाडि हामी बिचरा हुन्छौँ। हामीले बच्चालाई बिचरा भन्छौँ नि, हामीलाई पुरै बिचरा बनाइदिन्छ उसको साथमा बच्चो भने। केही गर्न सक्दैन, यो बराबरी अब बिचरा को भयो भन्नुहोस् त। आफूलाई साह्रै फुर्तिलो, ताकतिलो, शक्तिशाली जस्तो लाग्छ भने एकचोटि बच्चाहरूसँग बसेर कति कमजोर छ भने थाहा दिन्छ। अत भिजुअल कुरा के त भन्नाले, यो कालोमा हेर्दै जाँदा सेतो लाइट निस्कन्छ र यो सेतोमा हेर्दै रहँदा काला टाटाहरू भेटिन थाल्छ। यो हो जीवन दर्शन। त्यसकारण साह्रै ठुलो जीवनमा उपलब्धि हुँदा पनि मात्तिने काम नगर्नु, किनकि त्यहाँ पनि नकारात्मक कुरा जोडिरहेको छ। यसलाई बुझिनुहोस्। त्यस्तै साह्रै
अप्ठ्यारा र समस्या झेल्नु परे पनि पीडित भएर नबस्नु, किन भन्नाले त्यो अवसर। यसरी यो दार्शनिक कुरा भयो र यो दार्शनिक कुरालाई बिल्कुलै बुझ्नको लागि एउटा जादु चित्रले तपाईलाई सङ्केत र सन्देश दिन्छ। दोस्रो कुरा, अब तेस्रो कुरा पनि सुन्नुहोस्। यसलाई 10 मिनट 15 मिनट 20 मिनट आँखाबाट आँसु नझरेसम्म, आँखा नझिम्क्याइकन हेर्दै गरेर आँखा बन्द गरेपछि त्यसपछि फेरि त्यो देखिन थाल्छ। आँखा बन्द प्वा परेर हेर्नुहोस्। त्यसमा त्यो जुन अघि आँखा हेरेर खोलेर देखिरहेका छौँ, अब आँखा बन्द गरेर देख्न थाल्छ, देखिन थाल्छ। यो अर्को दर्शन हो फेरि। किनकि हामीलाई अहिलेसम्म के लाग्छ त भन्नाले हेर्ने चिज त आँखा हो, आँखै बन्द गरेपछि के देख्नु होइन रहेछ। हामीभित्र एउटा महान अर्को शक्तिको पाटो पनि रहेछ, जहाँ बन्द आँखाबाट पनि देख्न सकिन्छ। त्यसैलाई अवचेतन मन भनिन्छ, द सबकन्सियस माइन्ड। When your conscious mind does not work, your subconscious mind does work. हाम्रो चेतन मनले जहाँ काम गर्दैनन्, अब मैले केही गर्न सकिँदैन भनेर बस्दा पनि जिन्दगीमा अद्भुत अद्भुत कुराहरू फुर्ने गर्छन्। त्यसकै लागि हामीले बुझ्नुपर्छ कि हामीभित्र आँखा बन्द गरेर हेर्ने पनि ताकत छ, कान थुनेर सुन्ने ताकत छ, सारा कुरा बिर्सेर पनि सारा कुरालाई ग्रहण गर्ने ताकत पनि हामीभित्र छ। त्यसैलाई माइन्ड टेक्नोलोजीमा सबकन्सियस माइन्ड, अनि अध्यात्म जगतमा आत्मतत्व, जुन सामान्य बुद्धि विचार तर्क गणित भन्दा टाढा छ, जुन दिनमा त्यसलाई प्रयोगमा ल्याइन्छ जिन्दगी सामान्य रहँदैन, महान बन्छ। यो दर्शनलाई भिजुअल्ली प्रुभ गर्ने तरिका पनि यही हो कि जब हामी यसलाई ट्वा परेर हेर्छौँ, हेरेर आँखा बन्द गर्छौँ, अनि आउन थाल्छ कालो, लाइट पनि आउँछ, कालो पनि आउँछ। ओहो गाठो, ये आँखा बन्द गरेर पनि हेरिरहेछु म। यसको मतलब तपाईँको सबकन्सियस माइन्ड चालु भयो। कप कन्सियस काइन्ड कालु पयो, सबकन्सियस माइन्ड चालु, यसको मतलब हुन्छ। किनकि कन्सियस माइन्डले त्यसरी देख्दैन। अनि यो कुरा याद राख्नु, सबकन्सियस माइन्ड चालु भएको बेलामा जुन इन्फर्मेसन दिइन्छ, सबकन्सियस माइन्ड चालु भएको बेलामा जुन अवधारणा विकास हुन्छ, हो त्यसले हाम्रो केमिस्ट्री चेन्ज गर्छ, केमिकल बायोकेमिस्ट्री। अनि त्यो चेन्ज हुनासाथ यु आर नो मोर सेम, यु आर टोटल्ली इन्टायरली डिफ्रेन्ट। यसलाई बुझ्नुहोस्। त्यसैले कतिपय मान्छेले चाहिँ अवचेतन मनको कुरा गर्दा यही कुरा गर्ने गर्छन्। अवचेतन मन कसरी चिन्ने, कसरी थाहा पाउने? सबकन्सियस माइन्ड थाहा पाउने तरिका जब आँखा बन्द गरेर देखिन थाल्छ, त्यो अवचेतन। यसको तेस्रो दर्शनको पक्ष। अब म व्यावहारिक कुरा गर्छु तपाईलाई। व्यावहारिक कुरा, यसलाई 10 देखि 15 मिनट हेरिसकेपछि हामी अवचेतन मनको डेप्थमा पुग्छौँ। त्यो पुगिसकेपछि तपाईलाई जे चाहिने हो त्यो कुरालाई इन्फर्मेसनको माध्यमबाट प्राप्त गर्न सकिने हुन्छ। यो एक्सपेरिमेन्ट हामीले यहाँ गरिरहेका छौँ। उदाहरणको लागि यसमा पेज नम्बर 112, 13, 14 जति भने पनि भनौँ 94 पेज मैले पल्टाएँ। 94 पेजभित्र ब्रुसलीको एउटा च्याप्टर छ। अब मलाई यो ब्रुसलीको बारेमा सबै कुरा जस्ताको तस्तै याद गर्नुपर्ने भयो, किन भन्नाले यो प्रेरणाको स्रोत हो। किनकि ब्रुसली भन्ने मान्छे त्यो जसले पढाइलाई फुट्ट फालेर आफ्नो मनले खाएको विषयलाई, मार्शल आर्टलाई जिन्दगी बनाएको मान्छे। अनि त्यसपछि उनको सपना थियो, जन्मेको हङकङमा जन्मेको मान्छे, चाइनिज मूलको मान्छे,
अमेरिकाको बलिउड स्टार बन्ने भनेको त दुस्साहस होइन र? कल्पना गर्नुहोस्, न अनुहार मिल्छ अमेरिकनहरूसँग, बलिउडमा गएर हङकङवुडमा नखेलिकन उनले त चाहिँ हङवुडमा खेल्नु पर्ने, कहाँ गएर हलिउडमा खेल्ने रे? यो सोच्नु पनि पागलपन थियो त्यो बेला। किन इमेजिन, हङकङमा जन्मेको चाइनिज, त्यो पनि चाहिँ 5.5 फुटे मान्छे, हेर्दै चाहिँ फुटबल जस्तो डल्लो, अमेरिकनहरू लम्बुहरू कहाँ गएर हिरो बन्ने? इज इट पोसिबल? यो त असम्भव कुरा थियो त्यो बेला, असम्भव कुरो त असम्भव हो, तर उसको सपना थियो है। म जसरी पनि हलिउड छिर्छु एट एनी कस्ट। क्यान यु इमेजिन? हुनै नसक्ने कुरा थियो त्यो बेला, तर उनी छिरे। पैसा धेरै लिएर गएको होइन, पैसै थिएन। $115 हङकङबाट अमेरिका पुग्यो। अब त्यहाँ उनले फिल्ममा छिर्नुपर्ने, लोकप्रिय हुनुपर्ने। उनको भिजनै के थियो भन्नाले करोडौं डलर कमाउने। उनले लेखेर राखेको उनको डायरीमा मजाले लेखेर राखेको थियो, मैले चाहिँ यति वर्षभित्र यति करोड चाहिँ कमाउँछु। त्यो डायरी अहिले चाहिँ अमेरिकाको म्युजियममा राखेको छ उनको डायरी। त्यसमा पढ्न पाइन्छ त्यो ब्रुस लीको डायरी, जो चाहिँ असम्भव थियो त्यो बेला। हेर्नुहोस्, कल्पना गर्दै रहे र सबभन्दा ठुलो उसले कल्पना कहाँ प्रयोग गरे भन्नाले असम्भव काम गर्न खोज्दाखेरि सुरुमा त साह्रै गाह्रो हुन्छ। सुरुमा गाह्रो हुनुलाई चाहिँ एन्टी नेगेटिभ इफेक्ट भनिन्छ। त्यसकारण त्यो एन्टी नेगेटिभ इफेक्टमा लागिरह्यो। बडो गाह्रो हुन्थ्यो उसलाई, बिचबिचमा ओहो नेगेटिभ कुरा धेरै आउँथ्यो। म जस्तो यत्रो साइजको मान्छे कहाँ हिट हुनु, यस्तो विचार आउँछ कहिलेकाहीँ। ह्यात्तेरी चाइनिज मान्छेले पनि अमेरिकन फिल्ममा चाहिँ ठाउँ पाउँछ, ह्यात्तेरी यस्ता विचार त लाखपल्ट आउँथ्यो उसलाई, आफूलाई छेक्ने विचार। तर उनले के गर्थे, त्यो विचार आउनासाथ त्यो विचारलाई सरर लेखेर जलाएको कल्पना गरेको बस्थे। यसमा यही कुरा छ, जब आफूलाई कमजोर पार्ने विचार आउँछ उनी त्यस विचारलाई कागजमा लेखेर जलाएको कल्पना गरे तत्काल नकारात्मक कुरामाथि विजय पाउँथे। द्याट वाज द हतियार। कसरी नकारात्मक विचार हरेक मान्छेलाई दिनको 30,000 वटा आउँछ भन्ने कुरा हामीले बारम्बार भनेका छौँ। 30,000 एउटा आउने हो त्यो। अनि त्यो विचारमाथि विजय नपाएसम्म अगाडि बढ्नै सक्दैन। फेरि ह्यात्तेरी सकिन्छ र भनेर यसरी बस्यो भने अब यसरी टेकेर कसरी सक्नु? हाम्रो पैसा नै सकिन्छ, कसरी सकिनु? अब यो नसक्ने सिम्बल। सक्नेले यसो भन्छ, सकिन्छ भनेर खुट्टाले टेक्छ, ऊ हातले टेकेर सक्छ। तोरुका। त्यसकारण तपाईँको बडी ल्याङ्ग्वेजले बताउँछ तपाईँले सक्नुहुन्न। त्यसकारण यो सकिन्छ कि सकिँदैन भन्ने कुरा माइन्डमा चल्न साथ सकिँदैन भन्ने विचारले जित्यो भने सकिँदैन। जित्न सक्छ त्यो विचार, मैले सक्दैन भने याद राख्नुहोस्। अब यहाँनिर एउटा कुरा ब्रुस लीकै कुरा, भेरी सिम्पल सिस्टम। आकांक्षा उसको आकाश हल्लाउने जस्तो खालको। हङकङको मान्छे हलिउडको सुपरस्टार बन्ने सपना, तर पुरा गरेको छ। त्यो पनि ऊ मारिँदासम्म त 33 वर्षको उमेर मात्रै थियो उसको। क्यान यु इमेजिन? अथवा ऊ मर्न। अनि ऊ कसरी मर्यो भन्ने कुरा पनि हाम्रो लागि एकदमै ठुलो सङ्केत र सन्देश हुन सक्छ। किनकि उनले त्यो फिल्ममा खेल्दाखेरि, एक्टिङ गर्दाखेरि साह्रै जिउ दुख्थ्यो। त्यो दुखेको अवस्थामा त्यो जिउलाई अब फिल्ममा त के गर्नु पर्थ्यो, साह्रै दुख्छ। अनि पेन किलर खाने गर्थे बढीभन्दा बढी। त्यही पेन किलरको कारण। त्यसकारण देखिहाल्छ हामीमध्ये धेरैलाई दुखाइ लागे कि पेन किलर खाने चलन छ। पेन किलर क्यान किल योरसेल्फ। पेन किलरले मान्छेलाई पनि मारेका नेपालमा पनि धेरै घटना छन् त्यस्तो। केही
त्यही भयो कि पेन किलर खाएर चाहिँ निको पार्यो भने कुनै दिन त्यस्तो पनि आउला, पेन किलरले मान्छेलाई मारिदिन्छ। ब्रुस ली त्यसकै शिकार भयो। त्यसकारण पेन किलर भनेको खाने चिज होइन। अब कथम कदाचित केही सकेन, केही सिप लागेन भने त्यो दिनको लागि खाएर अरू दिन नखाने बेग्लै कुरा, बनाएको त्यसैको लागि हो। अब हाम्रो त बानी पर्छ जे भए पनि पेन किलर खाने, मानव त्यही औषधि जस्तो लाग्छ। त्यो होइन, ब्रुस ली मर्नुको कारण त्यो थियो, 33 वर्षको। अतः अब हामीले यसलाई 20 मिनट टुवा हेरिसकेपछि इन्फर्मेसन के दिइरहेका छौँ, म 114 पेज चाहिँ 94 पेज पढ्दैछु र 94 पेजका ब्रुस लीको च्याप्टर जस्ताको तस्तै त्यसका सन्देशहरू मेरो दिमागमा टेप रिकर्डरले रिकर्ड गरे जस्तै रिकर्ड हुन्छ। त्यो इन्फर्मेसन तपाईँले धेरै होइन 21 पल्ट बारम्बार दिनुहोस्, आँखा बन्द गरेर। त्यो जब कालो दाग झललल आइरहेको हुन्छ त्यो इन्फर्मेसन दिनासाथ नै जस्ताको तस्तै चाहिँ याद हुन्छ। अनि पढेर हेर्नुहोस्, याद हुन्छ। सुपर लर्निङको सिस्टमलाई चाहिँ मेड इजी भन्छ नि, सुपर लर्निङ मेड इजी। सुपर लर्निङमा हामीले सबै कुरालाई जस्ता तस्तै याद गर्ने सिस्टमलाई यो किताब, यो ट्राटकको माध्यमबाट पनि यु क्यान ट्राई। हामीले यहाँ एक्सपेरिमेन्ट गर्दैछौँ। जस्तै 20 वटा वर्ड सर्ती लेखाउनुहोस्, घरमा तपाईँ पनि प्र्याक्टिस गर्नुहोस्। आफ्ना केटाकेटी, दाइ भाइ, दिदी बहिनीसँग बसेर ल ल ल ल 20 वटा वर्ड लेख्नु। टाक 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 लेख्यो, के रुख कटुन काली जे भयो पनि भयो, 20 वटा भयो। ल अब कतिवटा तिम्रो मेमोरीले याद गर्न सक्छ त्यतिकै याद गर गरेर। कसैले 5 वटा सक्छ, कसैले 6 वटा, कसैले 8 वटा, 10 वटासम्म सकेर, धेरै सक्दैनन् मान्छे। त्यसपछि त्यही 20 वटा वर्ड, त्यही शब्दलाई याद, त्यो शब्दलाई त्यस्तै 20 वटा अर्को शब्द चाहिँ लेख्न लाउनुहोस्। त्यसपछि 10 मिनटदेखि 20 मिनटको साधना गर्नु, आँखा बन्द गर्नुहोस्, झललल आउँछ। अनि माइन्डलाई इन्फर्मेसन दिनुहोस्, मैले अघिभन्दा बेसी मेरो मेमोरीले काम गरेको छ, अघिभन्दा बढी मैले याद गर्न सक्छु। एक्सपेरिमेन्ट गर्नुहोस्। हामीले यहाँ एक्सपेरिमेन्ट गराइरहेका छौँ। नभने नेपाली निर्माण कार्यक्रम जो हप्ताको 4 दिन चल्छ त्यसमा हामीले त्यो एक्सपेरिमेन्ट गरिरहेका छौँ। अनि त्यो एक्सपेरिमेन्ट गरिसकेपछि फेरि अर्को 20 वटा वर्ड लेख्दाखेरि अघि 5 वटा लेख्नेले अहिले 9 वटा लेख्छन्, 10 वटा लेख्छन्, अघि 10 वटा लेख्नेले 15 वटा लेख्छन्, 15 वटा लेख्नेले 20 वटा पनि लेख्छन्। मेमोरी चेन्ज। त्यसकारण यो मेमोरीको लागि पनि त्यस्तै जाँदा जाँदा थकाइ लाग्यो, यु क्यान एक्सपेरिमेन्ट। थकाइ लाग्यो बाटोमा, साह्रै थकाइ लाग्यो, ठिकै छ, यसलाई हतियार राख अगाडि, यसलाई यति अब साह्रै थकाइ लाग्यो यस्तै। मान्छे हाँसे पनि म आँखा त्यहीँबाट चाहिँ छिक्दिनँ। मान्छे हाँसिरहेछ, हाँस्नु दिनु मलाई, मनमा नै भन्दै गयो। हेर्दा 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 15-20 मिनट हेरिसकेपछि अनि मैले आँखा बन्द गरेर चलल देखेँ। अनि इन्फर्मेसन त्यही म फुर्ती बढ्दैछ, श्वासमा फुर्ती आउँदैछ, श्वासमा फुर्ती आउँछ, तन्किँदै आउँछ, फुर्ती आउँछ त तन्किनु पऱ्यो। श्वासमा फुर्ती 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 20 मिनट 25 मिनटमा यु आर कम्प्लिटली रिल्याक्स। अनि फुर्ती आयो, फेरि ब्याग समातेर तपाईँलाई थकाइलाई चाहिँ चेन्ज गर्नलाई। थकाइ भनेको के हो र? धेरै ठुलो कुरा होइन थकाइ भनेको। थकाइ भनेको भेरी सिम्पल कुरा। ब्लडमा ल्याक्टिक एसिड बढ्यो भने थकाइ लाग्छ। अब त्यो ल्याक्टिक एसिडको कारणले थकाइ लागेको छ। त्यसकारण तपाईँले इन्फर्मेसन दिएर मलाई थकाइ लाग्दैन भन्दाखेरि किन लाग्दैन त भन्नाले त्यहाँ केमिस्ट्री चेन्ज हुन्छ, तपाईँ केमिकल चेन्ज हुने न, अर्को केमिकल आउँछ जसले चाहिँ ब्लड फ्लो बढाउँछ। ब्लड फ्लो बढ्न साथ चाहिँ त्यसलाई चाहिँ पखालेर लान्छ, फ्रेस भयो, ठुलो कुरा भयो। यही सिस्टम दुरुस्त, यसैलाई तपाईँ हामीले पैसो कमाउनुमा पनि लगाउन सक्छ। यही सिस्टमलाई जस्तै तपाईँहरूको दोकान भएकाहरूले एक्सपेरिमेन्ट गर्नुहोस् त, ट्वाँ परेर हेर्नुहोस् ग्राहक नआएको बेलामा धेरै। जब जब ग्राहक खाली हुन्छ टट्ट चाहिँ 10 मिनटदेखि 15 मिनट हेर्नुहोस्, आँखा पिरो हुन्छ, आँसु आइसकेको हुन्छ, चक्का देखेको हुन्छ। अनि त्यही बेला माइन्डलाई चाहिँ इन्फर्मेसन दिनुहोस्। अब
5 मिनेटमा हजारको सामान किन्ने ग्राहक आउँछ। पाँच मिनेटमा बोनी सुरु, नभए किताब फुट फालिदिन्छु। च्यालेन्ज दिनुहोस्। तर तपाईँलाई मैले टाइम दिएको छु 20 मिनेट। फेरि यसरी हेऱ्यो ग्राहक आएर फुट्टा किताब त्यसरी नै फाल्ने हो भने यहाँ फाल्नुहोस्, ल्याउनुहोस्। नत्र भने यु क्यान एक्सपेरिमेन्ट। घडी हेरेर मैले तपाईँलाई ग्राहकमा एक्सपेरिमेन्ट गर्दा बी केयरफुल, 20 मिनट्स टाइम लाग्छ। 20 मिनट चाहिँ हेरिसकेपछि त्यस्तो मौका पनि पाउनु पर्यो। पसलमा पाउनु पनि सक्छ, किन भन्दा 2 जना साथीहरू बसेको छ भने एकजनाले चाहिँ अरू हेर्ने, एकजनाले चाहिँ ट्राटा गरेर बस्ने। अब चाहिँ 5 मिनटभित्र या 10 मिनटभित्र टाइमिङ टोक्नुहोस्। ल यति पैसाको किन्न आउँछु, एक्सपेरिमेन्ट। देन यु विल डिस्कभर द पावर अफ सबकन्सियस माइन्ड। सबै कुरालाई प्रयोग गर्न सकिन्छ, तर कम्तीमा तपाईँले प्रयोग गर्दाखेरि 1-2 प्रयोग गरेर हुँदैन। किनभने 1-2 प्रयोग भनेको टेक्निक नमिलेर फेल खान्छ, कोटा नपुगेर फेल खान्छ, विभिन्न हुन्छ। कम्तीमा तपाईँले 100 चाहिँ एक्सपेरिमेन्ट गर्नुहोस्, तपाईँको 75 भन्दा बेसी एक्सपेरिमेन्ट फुलफिल हुन्छ। 75 भन्दा बेसी। यो सिम्पल टेक्निक मात्रै बताउँदैछु म तपाईँलाई, धेरै सिम्पल टेक्निक। त्यसकारण यो हतियार थाके पनि, मेमोराइज गर्नु परे पनि, ग्राहकलाई पट्टाउनु परे पनि, है पट्टाउनु जहाँ जे परे पनि यही ट्राई गर्नुहोस्। तपाईँले के सम्झाउनु? मैले भनेको राम्रो कुरालाई भने है, अनि राम्रो कुरा भन्न सर बी केयरफुल, त्यसपछि के आउँछ थाहा छ तपाईँलाई। एनिवे, अब यसलाई पल्टाउनुहोस्। जस्तै एउटा अर्को एक्सपेरिमेन्ट। अब यो कस्तो छ त भन्नाले यो सेतो जहाँ डटहरू छन् त्यसलाई ट्वा परेर हेऱ्यो भने कालो फिट आउँछ। किताब भएकाहरूले हेर्नु चाहिँ यसरी हेर्न साथ चाहिँ त्यो सेतोमा कालो दाग आउँछ। अब कहाँबाट आउँछ त्यो दाग? किन भन्नाले यो चारैतिर कालोको बिचमा बसेछ कि त्यो, त्यसकारण त्यो कालो कुरा उनले ब्याकग्राउन्डबाट तानेर फाल्छ। यसबाट के बुझ्नुपर्छ भने हामी साह्रै नकारात्मक मान्छे, नकारात्मक समाजमा बस्दाखेरि सकारात्मक कुरालाई नकारात्मक बनाइदिन्छ। उनीहरूले भनेपछि देखिन्छ। त्यही भएको हाम्रो पराजयको कहानी। हामीले त ठुल्ठुली कुरा गर्न खोजेको थियौँ नि, तर कसैलाई सुनाइदिने तैँले गर्ने काम खुर्को जागिर नखाइकन भनिदिन्छ। हौसला पस्छ होइन त? हो, त्यस्तै कालो दाग दिन्छ समाजले। त्यसकारण महान काम गर्ने मान्छेले, महान उद्देश्य राख्ने मान्छेले त्यो कालो ब्याकग्राउन्डमा सल्लाह लिनु हुँदैन। उनीहरूको कुरा उनीहरू जस्तै बनाइदिन्छ। इभन टिचरलाई सोध्यो भने ले हामीले नसकेको तैँले सक्ने भन्छ, बर्बाद गरिदिन्छ नेगेटिभ मान्छे। बी केयरफुल। त्यसकारण यो प्याटर्नले हामीलाई सिकाउने त्यो कुरा हो कि यदि पोजिटिभ काम गर्नु छ भने नेगेटिभ मान्छेको कुरा सुन्नु हुँदैन। सुन्यो भने जहाँ सेतो छ त्यहाँ पनि कालो देखिन्छ, जहाँ सेतै मात्र छ कालो छँदै छैन, तर ब्याकग्राउन्डमा कालो परे पनि देख्छ। त्यसकारण तपाईँले जब लक्ष्य थम्याउनुहुन्छ, अगाडि बढ्नुहुन्छ, तपाईँले दायाँ बायाँ हेर्नु हुँदैन। हेरेकै खत्तम। किन भन्दा दायाँ बायाँ हेरेकै कालो तान्छ। सबभन्दा रमाइलो पक्ष हामीले यसलाई सूत्रात्मक, नेपाली सूत्रमा ल्याएका छौँ। कुनै पनि मान्छे कुनै पनि क्षेत्रमा सफल हुनको लागि तपाईँले 9वटा अक्षर चाहिँ चिने पुग्ने भयो। त्यो के त? बी प्र कलेजो सप्रे सबै कुरा। बी भनेको विराट लक्ष्य, ई भनेको इन्डिकेटर, बी प्र भनेको प्रतिज्ञा, क भनेको कल्पना, ले भनेको लेखेर राख्ने, जो भनेको जोसिलो आत्मसुझाव, सप्रे छ, स भनेको सत्य तथ्य सङ्कलन गर्ने, प्र भनेको के त्यहाँ प्रयास प्रयोग, ए भनेको के इन्डिकेटर, 1001 असफलता झेल्ने आँट गर्ने। 1001 असफलता। किन भन्नाले असफलता डज नट एक्जिस्ट। सफलता नपुग्नु बेग्लै कुरा, प्रयास कम भयो भने असफल हुन्छ। फिल्ड फेर्न पाइँदैन,
फिल्ड फेरि भने त असफलमाथि असफलता थपिँदै जान्छ। एउटै फिल्डमा टेक्ने हो भने असफल हुने कुनै उपाय नै छैन। एउटै फिल्डमा टेक्ने हो भने असफल हुने उपाय हुँदैन। त्यसकारण 1001 असफलता मैत्रीय भनेको त्यही, असफलता फ्रेन्डली हुनु। आज बिहान प्रसङ्गवश एउटा कथा रचेको थिएँ, त्यो कथा मात्रै भन्न चाहन्छु। एउटा मान्छे होटलमा गएछ अरे, बडा भोक लागेको, सर्वश्रेष्ठ भोक लागिरहेको। त्यत्तिकैमा रेस्टुरेन्टमा घ्याच्च बसिहाले, मानव चाहिँ स्पिडमा आएको गाडी चाहिँ घ्याच्च रोके जस्तै। अनि त्यत्तिकैमा घ्याच्च बसिसकेपछि ट्वा परेर हेरेँ, पैसो गोनी, पैसो पनि टन्नै थियो। अनि त्यहाँ मान्छे खाइरहने मान्छे पनि टन्नै थियो, कराउँदै थियो, ए मोमो 2 प्लेट, ए सेकुवा, बास्ना आउँदै थियो है। त्यो मान्छे पनि अब आइहाल्छ नि भनेर बसेँ। आम केही बिना, पैसा पनि छ, खाना पनि प्रशस्तै छ, आम। मान्छे पनि कम थिएन, रातभरि बस्दै, रातभरि त अरू सुत्न गए, भोलिबाट फेरि रेस्टुरेन्ट सुरु भयो, केही पनि आम। पर्सि पनि त्यही गर्दै, उनी पनि फेरि हट मान्छे, जिद्दीवाल, ल त ल सबैलाई खुवाउने, मलाई नखुवाउने। उनको नखुवाउने ताकत बढी छ कि मेरो खाने ताकत बढी छ भनेर कुरेर बसे। केही दिनपछि त मऱ्यो त्यो मान्छे। गोजीमा टन्न पैसा, चारैतिर खानै खाना, ऊ भोक मर। वाट वाज द मिसिङ? एउटा रेस्टुरेन्टमा पैसो भएको मान्छे खाना नपाएर मरेछ। किन इमेजिन? किन त भन्नाले उनले घ्याच्च त बस्यो, तर एउटा काम गरिन्, अर्डर दिने काम गरे। मलाई पनि ल्या, मोमो ल्या, सेकुवा ल्या भनेनन्, उनले शब्द दिन सक्यो र त भोको। जिन्दगी, यो संसार, यो कथाको पात्र हो। हामी पनि त्यस्तै, हामी संसारमा आयौँ, आमाको पेटबाट फुट्ट निस्किसकेपछि अर्डर नगरिकन अहिलेसम्म बसिहाल्छ। ल हेर्दा गाडी नै यत्र यत्र लाँदैछ, केही आउला कि भनेर, केही पनि आएन। कहिले टेलिभिजनमा आउनुभयो? आएन। कुनै पत्रिकाले तपाईँ इन्टरभ्यू लिए? हाम्रो पनि बाउले आउला भनेर बसिरहनु भयो होइन? यी आउँछ सक्यो। किन भन्नाले संसारमा हामी संसार रूपी रेस्टुरेन्टमा आएको, हामी खानै खाना छ। यहाँ जे मागे पनि पाइन्छ, गोजीमा पैसो पनि छ। हाम्रो भनेको मतलब हामी संसारमा आउनु नै दिमाग भनेको पैसो हुन्थ्यो। तर हामीले गल्ती गर्यौँ। के गल्ती त भन्नाले हामीलाई यो चाहियो भनेर लिस्ट दिएनौँ हामीले जिन्दगीलाई। All you have to do is just tell and you don't tell. That's the problem. हाम्रो योद्धाहरूले त्यही गरेको। म 36 घण्टा बोल्छु भनेपछि बोलिन्छ। हिजो अस्ति किन नबोले? नबोले। That was the problem. बोल्नु गाह्रो होइन, भन्नु गाह्रो। गर्नु गाह्रो होइन, भन्नु गाह्रो। अहिलेसम्म तपाईँलाई लाग्छ कि जीवनमा साह्रै गाह्रो छ त्यसकारण मैले गर्न सकेँ? झुट हो यो। तपाईँ भन्नुहुन्न र गर्नु। भनेर हेर, भनेपछि गरिन्छ सबै। तपाईँलाई गर्ने आँट नभएको होइन नि, भन्न आँट नभएको। खै भनेपछि हुन्छ कि हुँदैन? किन भन्नाले बारम्बार आफूलाई धोका दिएको इतिहास छ, एउटा भन्ने अर्को गरेको इतिहास छ। त्यो इतिहासले रोक्छ तपाईँ, त्यो इतिहासले रोक्छ हामीलाई। एउटा मान्छेलाई पैसा दिन्छु भनेको 6 वर्ष भयो खाएको खाइछ, जहिले पनि पेट दुख्छ तै पनि दिन्न। उसको पैसा खाएर पेट दुखेको तै पनि दिन्न। किन भन्नाले दिन्छु भन्ने मान्छेलाई नदिने, भेट्छु भन्ने मान्छेलाई नभेट्ने, एउटा भन्ने अर्को गर्ने इतिहास धेरै बनायो हामीले। त्यसकारण हामीलाई डर लाग्छ बोल्न। अब किनकि बोलेपछि नगर्ने मान्छे भनेर आफूले आफूलाई राम्ररी चिनिसके। आत्मबोध त राम्रै पाएन हामीले। के पायौँ? म कस्तो मान्छे मलाई थाहा छ, भने कि केही गर्दिनँ। अनि त्यसकारण हामीलाई भन्न डर लाग्छ।